ज्ञान का प्रश्न जो विवादक बैठक का होता निर्णय उचक होते जो मलाई ज्ञान देखी बेटी संभव पत्रकार मित्र र मैले जहिले पनि भनेको छु समितिले जे निर्णय गर्छ म मान्छु मैले निर्णय गर्ने होइन समितिले निर्णय गर्ने आज समितिले बडो गम्भीरतापूर्वक जुन प्रस्तावित हुनुहुन्थ्यो प्रधान न्यायाधीश पदको लागि दीपक राज जोशीजीको सम्बन्धमा आज हामीले लामो एउटा सबै सदस्यहरूलाई मौका दिएका छौँ हामीले सबै सदस्यहरूले उहाँको पक्ष र विपक्षमा लामो आफ्नो राय प्रकट गर्नुभएको रहेछ त्यो राय प्रकट भइसकेपछि यो समितिका चारजना माननीय सदस्यहरू नेपाली काङ्ग्रेस उहाँहरूले आफ्नो राय समेत दिइसक्नु भएको छ छलफलमा सहभागी भइसक्नु भएको छ लास्टमा उहाँहरूले हामी आफ्नो छुट्टै राय राख्न चाहन्छौँ हामी स्वीकृतिको पक्षमा छौँ त्यस कारण हामीले आफ्नो छुट्टै लिखित राय राख्न चाहन्छौँ भन्ने कुरा उहाँहरूले दिएर अब बहिष्कार भन्ने हो भने बहिष्कार मैले देखिनँ किनभने यहाँबाट उठेर जानु भएको किन सबै काम कारवाहीमा उहाँ संलग्न हुनुभएको कारणले बहिष्कार उहाँको लिखित जुन असहमति छ हामीले आफ्नो रेकर्डमा दर्ता गर्छौँ यसलाई चाहनुहुन्छ भने छोड्नु पाउनुहुन्छ त्यसै गरिकन जो पक्ष अनुमोदन नगर्ने पक्ष अनुमोदन गर्ने पक्षको यो अनुमोदन गर्ने पक्षमा नगर्ने पक्षमा भोटिङ हुँदाखेरि यसमा स्वीकृतिको हकमा 0 मत परेका छ अस्वीकृत गर्ने पक्षमा 10 मत परेका छन् जुन कि हाम्रो नियमावली अनुसार टु थर्डले अस्वीकृत गर्ने भन्ने व्यवस्था छ यो 10 मत टु थर्ड त्यस कारणले हामीले अहिले लिखित लाइभ जोडन स्वीकृति र अस्वीकृति सम्बन्धमा हामीले यो रेकर्ड अनुसार यो प्रधान न्यायाधीश पदका लागि प्रस्तावित दीपक राज जोशीजी यो संसदीय समितिबाट अनुमोदन नभएको हाम्रो अब अहिले यति नै हो यो बैठक उहाँ फेरि कुनै सुनवाईको लागि आएको फेरि पछि बस्ने गरिकन आज स्थगित भएको छ दुवै पक्षको राय हामीसँग रेकर्डमा छ स्वीकृत गर्ने पक्षको पनि अस्वीकृत गर्ने पक्षको पनि त्यो कागजात यहाँ सचिवालयमा छ यहाँहरूलाई आवश्यकता पऱ्यो भने हामीले उपलब्ध गराउँछौँ धन्यवाद मैले यहाँहरूलाई भने हाम्रो नियमावलीले अनुमोदन गर्ने नगर्ने भन्ने व्यवस्था राय त्यसमा हुन्छ आफ्नो आफ्नो राय किनभने 2 घन्टा हामीले अढाई घन्टा तापनि आजको बैठकमा एउटा त्यसै ब्ल्याङ्क रहेन छ स्वीकृति गर्ने पक्षमा पनि लिखित नै राय आएको छ अस्वीकृत किन गर्यो भने लिखित नै राय आएको छ त्यो राय यहाँले जेलमा लिएको लिखित छ आउनु धन्यवाद